स्वागत छ एमबीएफ एजुकेशन हबमा आज हामी सिक्वेन्स एन्ड सेरीजको ज्योमेट्रिक प्रोग्रेसनको विषयमा डिस्कसन गर्न गइरहेका छौँ हेर्नु है ज्योमेट्रिक प्रोग्रेसनको फुल कन्सेप्ट सिक्छौँ आज हामी ज्योमेट्रिक प्रोग्रेसन भनेको के हो त यो कुरा बुझौँ ज्योमेट्रिक प्रोग्रेसन भनेको यस्तो प्रोग्रेसन हो जसको चाहिँ दुईवटा सक्सेसिभ टर्महरू दुईवटा नजिकका टर्महरूको रेसियो चाहिँ इक्वेल हुनु पऱ्यो है धेरै कुरा नसम्झिनु धेरै कुरा सम्झिनु भयो भने सबै कुरा बिर्सिनुहुन्छ त्यही भएर एउटा कुरा मात्रै याद गर्नुहोस् इक्वेल रेसियो हुन्छ ज्योमेट्रिक प्रोग्रेसनमा इक्वल रेसियो हुन्छ अर्थमेटिक प्रोग्रेसनमा चाहिँ इक्वल डिफरेन्स हुन्छ त्यसपछि फर एक्जाम्पल एउटा मैले ज्योमेट्रिक प्रोग्रेसनको एक्जाम्पल लेखेँ 2, 4, 8, 16, 32 हेर्नु है यो चाहिँ हाम्रो एउटा ज्योमेट्रिक प्रोग्रेसन हो यसरी गइरहेको प्रोग्रेसन ज्योमेट्रिक प्रोग्रेसन हो यसमा चाहिँ दुईवटा सक्सेसिभ टर्महरूको रेसियो चाहिँ इक्वल हुनु पऱ्यो कन्स्टेन्स हुनु पऱ्यो सेम हुनु पऱ्यो जे भने पनि एउटै कुरा होइन है त यो दुईवटा सक्सेसिभ भनेको नजिकको दुईवटै ट्याक्कै टाँसिएको नजिकको दुईवटा यो दुईवटा हेर्नु है यसलाई चाहिँ हामीले सक्सेसिभ टर्म भन्यौँ नजिकका टर्म भन्यौँ यो नजिकको टर्मको रेसियो चाहिँ सेम हुनु पऱ्यो अब रेसियो रेसियोलाई चाहिँ हामीले आरले डिनोट गर्छौँ यहाँनिर रेसियोलाई आरले डिनोट गर्छौँ आर चाहिँ T2/T1 हुने भयो जहिले पनि माथिल्लो टर्म फर्स्ट लेख्नुपर्छ त्यसपछि फर्स्ट टर्म अरू तल्लो टर्म चाहिँ पछि लेख्नुपर्छ हेर्नु है T2/T1 गर्दाखेरि 4/2 आयो यहाँनिर अब जुनसुकै टर्मको रेसियो निकाल्ने पऱ्यो भने 16/8 गर्दा पनि 2 आउँछ 32/16 गर्दा पनि 2 आउँछ रेसियो जुनसुकै गर्दा पनि 2 आउँछ यस्तो खालको प्रोग्रेसनलाई हामीले ज्योमेट्रिक प्रोग्रेसन भन्यो अब ज्योमेट्रिक प्रोग्रेसनमा एकदमै इम्पोर्टेन्स कुरा ज्योमेट्रिक प्रोग्रेसनमा टी एन्ड टर्म निकाल्ने फर्मुला जुनसुकै टर्म चाहियो भने पनि टी एन्ड टर्म भइसकेपछि निकाल्न सकिन्छ हेर्नु है त अब टी एन्ड टर्म निकाल्न पऱ्यो भने कसरी निकाल्ने त सिम्पली कन्सेप्टबाट बुझ्नुपर्ने हुन्छ यहाँनिर फर्स्ट टर्म छ फर्स्ट टर्मलाई हामीले एले डिनोटेट गर्छौँ त्यो चाहिँ 2 भयो फर्स्ट टर्म त्यसपछि सेकेन्ड टर्म के हो त सेकेन्ड टर्म निकाल्नलाई यहाँनिर हेर्नु त एक्जाम्पलमा हेर्नु ए इन्टु आर आरले मल्टिप्लाई गर्यो भने 2 × 2 गर्यो भने 4 यो चाहिँ सेकेन्ड टर्म निस्क्यो त्यस्तै थर्ड टर्म हेर्नु है ए इन्टु आर सेकेन्ड टर्म भयो त्यो अझ यसमा आर थपिदिने आर टाइम्स बढ्दै जाने हो यो आर थपिदिउँ भनेपछि के भयो 2 × 2 × 2 = 8 अब त्यसपछि फोर्थ टर्म हेर्नु है ए इन्टु आर इन्टु आर इन्टु आर इजिकल्स टु 2 × 2 × 2 = 16 यसरी बन्दै जान्छ त्यसो भए के रहेछ फर्स्ट टर्म ए आर नहुने रहेछ सेकेन्ड टर्म ए आर थर्ड टर्म ए आर स्क्वायर फोर्थ टर्म ए आर क्यू अब यही रेसियोमा जाने हो भने टी एन्ड टर्म लास्ट टर्ममा पुग्दाखेरि के हुन्छ लास्ट टर्ममा पुग्दाखेरि ए आरको पावर एन माइनस वान हुन्छ हेर्नु है त एन माइनस वान कसरी हुन्छ त भन्दाखेरि फर्स्ट टर्ममा आरको पावर 0 छ 0 मतलब 1 - 1 गरेर 0 छ ओके आरको पावर त्यसपछि सेकेन्ड टर्ममा 2 - 1 गरेर 1 छ थर्ड टर्ममा 3 - 1 गरेर 2 छ फोर्थ टर्ममा 4 - 1 गरेर 3 छ त्यसो भए लास्ट टर्म एन्ड टर्ममा पुग्दाखेरि सबै टर्ममा 1 घट्दो रहेछ भनिसकेपछि लास्ट टर्ममा पुग्दाखेरि ए आरको पावर एन माइनस आर हुन्छ एन माइनस वान हुन्छ यो चाहिँ के भयो हाम्रो स्ट्यान्डर्ड फर्मुला भयो टी एन्ड टर्म निकाल्ने ज्योमेट्रिक सेरिजमा यो एकदमै इम्पोर्टेन्ट छ हामीले प्रब्लमहरूमा पनि यो फर्मुला युज गर्नुपर्ने हुन्छ है यो चाहिँ अब सम्झिनु पऱ्यो कसरी डिराइभ भएको हो भन्दाखेरि यसरी डिराइभ भएको हो यसलाई पनि ध्यान दिनु पऱ्यो अब ज्योमेट्रिक सेरिजमा मिन निकाल्ने कुरा आउँछ हेर्नु है ज्योमेट्रिक सेरिजमा मिन निकाल्नु पऱ्यो अब मिन निकाल्ने भन्ने बित्तिकै मिन निकाल्दाखेरि चाहिँ दुई तरिकाको फर्मुला हामीले युज गर्छौँ एउटा चाहिँ बिचमा एउटा मात्र मिन हुँदाखेरि अनि अर्को चाहिँ धेरै मिन हुँदाखेरि अब पहिला एउटा मात्र मिन भएको हेरौँ है त फर्स्ट केसमा ओन्ली वान मिन ज्योमेट्रिक प्रोग्रेसनलाई ज्योमेट्रिक मिन निकाल्दाखेरि जिएम भनेर लेखिन्छ है जिएम भनेर डिनोटेट गरिन्छ ज्योमेट्रिक मिन भनेको त्यसमा ओन्ली वान मिन भएको कन्डिसनमा जस्तै फर्स्ट टर्ममा हाम्रो ए छ त्यसपछि हाम्रो चाहिँ बिचको टर्म मिनलाई एमले डिनोटेट गरौँ लास्ट टर्म बी छ भने अब यो कसरी निकाल्ने त हेर्नु त यसको लागि यहाँनिर हामीलाई रेसियो निकाल्नु पऱ्यो रेसियो सेम हुनु पऱ्यो रेसियो भनेको फर्स्टमा T2/T1
एउटा रेशियो, अर्को रेशियो T3 डिवाइड बाइ T2, एउटा रेशियो के आयो M बाइ A आयो, अर्को रेशियो B बाइ M आयो। त्यसो भए हाम्रो डिफिनेसन अनुसार के हो, ज्योमेट्रिक सेरिज भनेको रेशियो सेम हुने हो, रेशियो R इज इक्वल टु सेम। अब रेशियो सेम छ भनेपछि त M बाइ A इज इक्वल टु B बाइ M हुने भयो। त्यसो भए यसलाई क्रस मल्टिप्लिकेसन गरिदिने हो भने एम स्क्वायर इज इक्वल टु एबी हुने भयो, एम इज इक्वल टु रुट अन्डर एबी हुने भयो। यो चाहिँ एउटा मात्र मिन हुँदाखेरि मिन निकाल्ने फर्मुला एकदमै इम्पोर्टेन्ट छ, हामीले प्रब्लमहरूमा पनि युज गर्छौँ नै। अब त्यसो भए बिचमा बिचमा चाहिँ यहाँवटा मिन हुँदाखेरि, धेरै मिन हुँदाखेरि कसरी निकाल्ने त हेर्नु है त, धेरै मिन हुँदाखेरि कसरी निकाल्ने हामी सल्भ गर्न गइरहेका छौँ। फर एक्जाम्पल यसको बिचमा अब एनवटा मिन छ, एम वान एम टू एम थ्री डट गर्दै एम एनसम्म मिन छ, लास्ट टर्म बी छ। अब त्यसो भए यहाँनिर टोटल टर्म कति भयो भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। यो टोटल बी चाहिँ एनवटा राखेको छ, एउटा फर्स्ट टर्म अर्को लास्ट टर्म, हेर्नु त यसलाई जोडिदिने हो भने एन वान प्लस एन प्लस वान गर्दाखेरि एन प्लस टू भयो। त्यसपछि यो चाहिँ टोटल टर्म रहेछ यो प्रोग्रेसनको, यो सेरिजको हेर्नु है त, यो सेरिजको टोटल एन भनेको चाहिँ एन प्लस टू रहेछ। त्यसो भए अब हामीलाई यहाँनिर रेसियो थाहा भयो भने रेसियोले मल्टिप्लाई गर्दै गएर एम वान निकाल्न सक्छौँ, एम टू एम थ्री सबै निकाल्न सक्छौँ। त्यसो भए हामीलाई रेसियो चाहियो, रेसियो चाहिने हामीलाई थाहा भएको ए र बीबाट हामीले चाहिँ के गर्छौँ, बिचको डाटाहरू निकाल्छौँ रेसियो निकालेर। अब त्यसो भए टी एन्ड ट्रम युज गरेर लास्टबाटै जमेर नि त, टी एन्ड ट्रम इजिकल्स टु बी इजिकल्स टु ए को पावर ए आरको पावर एन माइनस वान लाई होइन त। अब यो एन भनेको चाहिँ के हो त भन्दाखेरि टोटल ट्रमको एन हो, टोटल ट्रमको एन भएको कारणले चाहिँ हामीले के गर्यौँ यसलाई ए आरको पावर एन माइनस वान क्यापिटल एन लेख्यौँ। अब त्यसो भए बी इजिकल्स टु ए आरको पावर एन भनेको एन प्लस टू छ माइनस वान हुने भयो। त्यसो भए के भयो त, बी इजिकल्स टु ए आरको पावर एन प्लस वान हुने भयो। त्यसो भए अब यहाँनिर यो ए मल्टिप्लाईमा सहित आएर डिभाइडमा राख्यौँ, हेर्नु है आरलाई मात्र सेपरेट गऱ्यौँ, ए बाई बी इजिकल्स टु आरको पावर एन प्लस वान छ, आरलाई मात्र सेपरेट राख्नु छ। भनिसकेपछि हामीले चाहिँ के गर्न पऱ्यो त, आरलाई मात्र सेपरेट राख्नु छ, त्यसको लागि एन प्लस वान हटाउनु पऱ्यो। एन प्लस वान हटाउनलाई वान डिभाइड बाई एन प्लस वानले मल्टिप्लाई गर्ने, जस्तै टू छ टू हटाउनु पऱ्यो भने वान बाई टूले मल्टिप्लाई गरिदियो भने त टू टू कट हुन्छ। त्यस्तै यहाँ पनि दुइटै टर्ममा, फेरि एउटै मात्र टर्ममा चाहिँ मल्टिप्लाई गर्न पाइँदैन है, म्याथमेटिकल रुल्स अनुसार दुइटै टर्ममा चाहिँ एन प्लस वानले मल्टिप्लाई गरिदियौँ, आरको पावर एन प्लस वान यसलाई हामीले मल्टिप्लाई गरिदियौँ वान प्लस वान बाई एन प्लस वान, हेर्नु त यो र यो टर्म गयो। त्यसो भए आर मात्र बच्यो, आर भनेको बी बाई ए वान बाई एन प्लस वान भयो। यसलाई मैले माथि लेखेँ है, आर इजिकल्स टु बी बाई एको पावर एन प्लस वान भयो। यो चाहिँ हाम्रो आर निकाल्ने फर्मुला हो, यो पनि एकदमै इम्पोर्टेन्ट फर्मुला है, यो आर निकाल्नलाई यो फर्मुला पनि हामीले धेरै युज गर्नुपर्ने हुन्छ। अब हाम्रो आर आयो भनिसकेपछि अब हामीले फर्स्ट टर्म छ आर पनि छ, यहाँ भएको सबै मिनहरू निकाल्न सक्छौँ हेर्नु है त, कसरी निकाल्ने त मिन हेर्नु है, फर्स्ट मिन निकाल्नु पऱ्यो। फर्स्ट मिन भनेको सेकेन्ड टर्म, सेकेन्ड टर्म भनेको के हो, एआर हो। त्यसो भए एआर हामीसँग आर छ ए छ, यो पनि निकाल्न सक्यो। एम टू भनेको थर्ड टर्म हो, थर्ड टर्म भनेको एआर स्क्वायर। त्यसपछि त्यस्तै एम थ्री भनेको हेर्नु है, टू हुँदाखेरि टू नै हुने रहेछ भनेपछि एम थ्री इजिकल्स टू एआर क्युब लेख्न पाइयो, एम फोर इजिकल्स टू एआर फोर लेख्न पाइयो, त्यस्तै एम एन इजिकल्स टू ए आरको पावर एन। यसरी हामीले सबै बिचको मिडल टर्महरू निकाल्न सक्छौँ हेर्नु है त, यसरी सबै मिडल टर्महरू निकाल्ने, यदि मिडल टर्म निकाल्ने क्वेसन छ भने यदि हामीसँग हेर्नु है, हामीले टी एन टर्म निकालेर हेऱ्यौँ, आर निकालेर हेऱ्यौँ, मिडल टर्म निकालेर हेऱ्यौँ, अब सम निकाल्नु पऱ्यो भने हेर्नुहोस् है, सम निकाल्नु पऱ्यो भने हाम्रो चाहिँ यसको सम निकाल्ने फर्मुला चाहिँ एसएन इजिकल्स टू के हुन्छ त भन्दाखेरि ए वान माइनस आरको पावर एन डिभाइड बाई वान माइनस आर। यो चाहिँ कस्तो कन्डिसनमा त, यदि आर
1 भन्दा सानो छ भने r 1 भन्दा सानो छ भने हामीले चाहिँ 1 बाट 1 minus r गरेर घटाउने किनकि यहाँ नि र r यता राख्दा सानो छ भने 1 ठुलो हुन्छ ठुलो भइसकेपछि ठुलोको भ्यालु राख्नु पर्छ ठुलोको भ्यालु राख्दाखेरि हाम्रो आन्सर नेगेटिभ आउँछ माथि पनि नेगेटिभ आउँछ तल पनि नेगेटिभ आउँछ नेगेटिभ आउँछ भने किन नेगेटिभ नेगेटिभ बनाएर झन्झट गर्नु भनेर मात्र यो फर्मुला युज गरेको हो त्यस्तै यसैमा अर्को फर्मुला छ a r को पावर n minus 1 divided by r minus 1 यो चाहिँ r greater than 1 हुन्छ भने यदि ठुलो हुन्छ भने r चाहिँ 1 भन्दा ठुलो हुन्छ भने अब यहाँ 1 भन्दा ठुलो छ भन्दा त घटाउँदा त पोजिटिभै भ्यालु आउने भयो त्यही भएर यो दुईवटा फर्मुला युज गरिन्छ अब यो दुईवटा फर्मुला मध्ये जुन फर्मुला युज गर्दा पनि हुन्छ यदि 1 भन्दा r सानो छ भने यो फर्मुला युज गर्नुस् ठुलो छ भने यो फर्मुला युज गर्नुस् यो चाहिँ यस एन ट्रम सम्म चाहिँ एड गर्दाखेरि यो हुने भयो त्यसपछि इन्फिनिटी सम्म एड गर्दाखेरि चाहिँ के हुन्छ यदि कुनै पनि त्यस्तो स्थिति छ जुन चाहिँ इन्फिनिटी सम्म जान्छ यदि इन्फिनिटी सम्म एड गर्ने हो भने a डिवाइड बाइ 1 माइनस r हुन्छ त्यसको सम निकाल्ने फर्मुला a डिवाइड बाइ 1 माइनस r हुन्छ होला यसरी हामीले यति फर्मुला जानिसकेपछि यहाँको सबै प्रब्लमहरू सल्भ गर्न सक्छौँ